र प्राय चाहिँ प्रभु भोजको समयमा मैले प्रभु भोज सम्बन्धी अथवा प्रभु येशू ख्रिस्टले बगाउनु भएको रगत, तोड्नु भएको शरीर, उहाँको मृत्यु, उहाँको पुनरुत्थान अनि उहाँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुराहरूको चाहिँ जति पनि कुराहरू छ ती सबै कुरालाई चाहिँ राखेर मैले वचन ल्याउने गरिरहेको छु। अनि हामी यस मण्डलीमा आजसम्म आज प्रभु भोज चाहिँ के त भाग 19 आज गरेर हामीले 19 पटक प्रभु भोज यस मण्डलीमा खाएका हुनेछौँ है। अब यो आज जुन वचन ल्याएको छु यो पनि खास अस्ति हेर परमेश्वरका थुमालाई भन्ने वचनसँग हल्का मिल्न सक्छ, तर अब त्यो मैले बन्द गरिसकेँ त्यसलाई होइन, त्यो सकिसक्यो। त्यो के अरे त्यसलाई के भन्छ अरे भन्नु पनि आएन, त्यो श्रृङ्खला त्यो सिरिज सकिसकेको छ। तर पनि परमेश्वरको वचन चाहिँ भन्छ परमेश्वर ख्रिस्ट चाहिँ हाम्रो खातिर मर्न आउनु भएको। वचनमा जानुभन्दा पहिला गएको हप्ता शनिबार हाम्रो कमल भाइले साँचो चेलापनको बारेमा वचन बाँड्नु भएको थियो। यो धेरै नै महत्त्वपूर्ण छ किनकि हामीले अहिले जिउने जीवन चाहिँ चेलापनको जीवन है, यो चाहिँ हामीले बुझ्नुपर्छ है। विश्वास गर्नुभन्दा अगाडि हाम्रो जीवन अर्कै थियो, अब पछि मृत्युपछि हाम्रो जीवन अर्कै हुनुहुन्छ, अनन्तको जीवन हुन्छ। र अहिले चाहिँ हाम्रो के त चेलापनको जीवन हो। र यो उहाँले अब श्रृङ्खला ल्याउँदै हुनुहुन्छ सिरिजमा, हामीले चाहिँ यसलाई ध्यान दिएर सुनौँ। शीर्षकमा जानुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु। यदि मैले यहाँ दुई व्यक्तिहरू ल्याएँ, एउटा व्यक्ति चाहिँ मानव उदाहरण लिऊँ, यहाँ दुई व्यक्तिहरू उभिरहेका छन्, कल्पना गर्नुहोस् है, यहाँ दुई व्यक्तिहरू उभिरहेका छन्, सुमन र कमल भनौँ होइन। एकजना चाहिँ कस्तो खालको भन्दाखेरि उसले चाहिँ उसलाई यहाँ किन ल्यायो भन्दाखेरि अब हाम्रो माझमा उनीहरूको चाहिँ न्याय गर्नलाई है, उनीहरूले गरेको कुरा अनुसार उनीहरूको चाहिँ न्याय गर्नको लागि। एउटा मान्छे चाहिँ हत्यारा थियो होइन, ऊ चाहिँ विरोधी थियो, ऊ अपराधी, एकदमै उसले ठुल्ठुलो अपराध गरेको थियो। अनि उसलाई चाहिँ के त अब उसलाई के गर्ने त भनेर यहाँ लिएर आइएको छ। अब उसको हामीले न्याय गर्नु पऱ्यो कि अब हामी जज, हामी चाहिँ अब के न्यायाधीश, यसलाई यस्तो गर्नुहोस् भन्नु भन्छ। एउटा मान्छे छ होइन, अर्को मान्छे उसले कहिले झुट नबोल्ने, कहिले गल्ती नगर्ने, तर के चाहिँ गर्ने भन्दाखेरि अधिकार साथ जे सही हो सत्य हो त्यो चाहिँ बोल्ने गरी है। अब भनौँ त यदि हामीले छान्न पऱ्यो भने ल एकजनालाई त हामीले अब सजाय दिनु पऱ्यो, जेलमा हाल्नु पऱ्यो, हामीले एकजनालाई अब छुट्याउनु पऱ्यो। हामी कसलाई जेलमा हाल्छौँ, कसलाई हामीले स्वतन्त्र गर्छौँ। हजुर ठिकै छ, ओके सुनिने यहाँ ठिकै छ। हामीले प्राय के गर्छौँ भन्दाखेरि जो अपराधी हो, जसले हत्या गरेको छ, जसले चाहिँ चोरी गरेको छ, विद्रोह गरेको छ, कानुन अनुसार त्यसलाई के गर्नुपर्छ, अब हामीले बोल्ने के हो त कानुन देखियो, त्यसलाई के गर्नु पऱ्यो, हामीले अब सजाय दिनु पऱ्यो, जेलमा हाल्नु पऱ्यो, विभिन्न अरू सजाय दिनु पऱ्यो। जो चाहिँ सोझो छ, उसले अब त्यस्तो खासै केही गल्ती अपराध कानुन बमोजिम अपराध गरेको छैन भने उसलाई हामीले स्वतन्त्र गर्छौँ होइन त। हामीले यसरी नै प्राय चाहिँ हामीले न्याय गर्ने गर्छौँ किनभने यो नै अब एउटा कानुनी रूपमा यो नै एउटा तरिका हो। किनभने जहिले पनि जो निर्दोष छ ऊ चाहिँ स्वतन्त्र गरिन्छ, उसलाई छोडिन्छ, र जो चाहिँ दोषी छ उसलाई चाहिँ सजाय दिइन्छ। तर हामी जुन विषयमा आज हेर्न गइरहेका छौँ त्यो विषय त्यस्तो छैन फेरि, कि सबै कुरामा त्यस्तो हुँदैन। जब यदि हामी कसैसँग रिस गर्छौँ, डाहा गर्छौँ होइन, घृणा गर्छौँ भने जतिसुकै त्यो मान्छे राम्रो होस् न, मन पर्दैन हामीलाई, मनै पर्दैन, त्यसलाई हाम्रो कुरै स्वीकार गर्दैन। तर उसले सानो गल्ती के गरिदिनु पर्छ, के बोलिदिनु पर्छ, यो त मनै पर्दैन हामीलाई, त्यसको अनुहारमा हेर्न मन लाग्दैन हामीलाई। हो रिस, घमण्ड होइन, डाहा र हामीले के त अरूलाई त्यसलाई के भन्छ, अरू कसैकोलाई के त हामीले अब के भने मन पराउँदैनौँ भने कुनै मान्छे राम्रो भए तापनि हामी त्यसलाई इन्कार गर्न पुग्छौँ। किनभने पहिला पहिला हामीले हेर्ने गर्थ्यौँ कि विशेष गरी पहिला पहिला हामी सानो हुँदाखेरि नेवारहरू
होइन। यदि कोही मान्छे अरू बाहिरबाट चाहिँ आएका छन् अनि नेवारहरूको बस्तीमा आएर अनि त्यहाँ झगडा गऱ्यो भने त्यो नेवारहरूले को के कस्तो केही हेर्दैन। अर्कोले नेवारी बोलिदिएपछि जसले नेवारी बोल्दैन त्यसले खाँदैन। के हो कस्तो त्यहाँ कसैलाई मतलब हुन्थेन, किनकि नेवार मिलिहाल्थे अनि अर्कोले चाहिँ कुनै खान्थेन, नराम्रो छ। हामीले त्यो धेरै पटक देखेका थियौँ। किनकि अर्को भनेको त त्यो त चिनेकै छैन, त्यो को हो त्यो हामीलाई कुनै सरोकारै छैन। नेवारी बोलिसक्यो त्यो हाम्रो बिरादरीको, त्यो हाम्रो मान्छे हो। हेर्नुहोस्, यसै कारण चाहिँ के त हामीले कहिलेकाहीँ यस्तो गल्ती गर्छौँ कि त्यही भएर हामी विश्वासीको जीवनमा रिस, डाहा, घृणा भन्ने कुरा, अरू धेरै कुराहरू जुन नकारात्मक कुरा छन् त्यो सकेसम्म हुनुहुन्न। किनकि पवित्र आत्माका फलहरूमा 9वटा फलहरूमा यी कहीँ पनि छैन। जब यी हुन्छ नि तब के हुन्छ? अब तपाईँले त्यो गेस गरिसक्नु भएको होला आजको वचनको शीर्षक, तपाईँ कसलाई रोज्नुहुन्छ, बरब्बा कि येशू? आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हे हाम्रा प्रभु, हाम्रा पिता, हाम्रा परमेश्वर, कि तपाईँले आज हामी मण्डललाई फेरि यसरी एकसाथ यस स्थानमा भेला गर्नुभएको छ। हामी तपाईँलाई सारा महिमा, सारा प्रशंसा अनि जय जयकार चढाउँछौँ। कि तपाईँकै प्रेमको खातिर यहाँ छौँ। र तपाईँले हामीलाई प्रेम नगर्नु भएको भए, तपाईँले हामीलाई यति थोरै मात्र पनि घृणा गर्नुभएको भए आज हामी यहाँ हुने थिएनौँ, तर हामी नरकको आगोमा जलिरहेका हुने थियौँ। र तपाईँ परमेश्वरको प्रेमको कारण आज हामी यस स्थानमा छौँ र तपाईँलाई धन्यवाद दिइरहेका छौँ। कारण तपाईँले हाम्रो सट्टामा आफ्नो एक मात्रै पुत्र यस संसारमा पठाउनु भयो र उहाँले नै हाम्रो पाप अधर्मलाई बोकिकन, अपराधलाई बोकिकन आज हामीलाई अपराध मुक्त, पाप मुक्त तुल्याउनु भयो। आज हामी यहाँ छौँ किनकि आज हामी धर्मी छौँ, हाम्रो आफ्नै कामले होइन, तर प्रभु येशू ख्रीष्टको रगतले धोएर चाहिँ हामी आज धर्मी र पवित्र भएका छौँ। धन्यवाद प्रभु यो सबैको लागि। जुन हामी वचन सुन्दैछौँ यो वचनद्वारा तपाईँ हामीसँग बोल्नुहोस्, ताकि आज हामीले यो वचनलाई असर गरी बुझ्न सकौँ र येशू ख्रीष्ट किन संसारमा आउनुभयो, किन मेरो खातिर मर्नुभयो भन्ने कुरालाई अझ स्पष्ट बुझ्न सकौँ। यो संसारमा कि बरब्बा छ कि चाहिँ येशू हुनुहुन्छ, र हामीले कसलाई आज रोज्ने हो भन्ने कुरा यस वचनद्वारा हेर्नेछौँ। म बोल्नेलाई अगुवाई गर्नुहोस् र सुन्नलाई पनि तपाईँ परमेश्वरले हृदयका कामहरू खोलेर सुन्नलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना जीवित येशू ख्रीष्टको नाममा, आमेन। कसलाई रोजिन्छ हामीले, होइन? हामी त्यो त रोइसकेका छौँ, तर हामीले येशू ख्रीष्ट चाहिँ भन्छौँ, तर हाम्रो धेरै व्यवहारमा के हुन्छ, हाम्रो येशू आउँदैन। यो कुरा हामीले ध्यान दिनुपर्छ। हामीले मुखले त बोल्छौँ, होइन? हामीले यसोलाई विश्वास गरेका पनि छौँ, तर धेरै पटक के हुन्छ, बरब्बा हाम्रो जीवनमा चम्किरहेको हुन्छ। मत्ती 27:21 भन्दछ, हेर्नुहोस्, जुन प्रश्न मैले गरेँ अब त्यो प्रश्न यहाँ आउँछ। मत्ती 27:21 राज्यपालले र पिलातसले जवाफ दिएर तिनीहरूलाई भने, यी दुईजना मध्ये तिमीहरूका निम्ति म कसलाई छोडिदिउँ? तिमीहरू कसलाई चाहन्छ? र जुन अघि हामीले सुन्यौँ त्यो त्यहाँ पल्टाउनु, त्यहाँ ध्यान नदिनु होला, कृपया मलाई ध्यान दिनु होला है। त्यहाँ खोज्नु थाल्यो भने अलिकति समय लाग्छ, दिमाग पनि अलिक त्यहीँतिर बढी लाग्छ। यहाँ सुन्यो भने के हुन्छ, बरु पछि टिपेर राख्नुहोस् अनि घरमा गएर पढ्नु है। तिमीहरू कसलाई चाहन्छौ? तिनीहरूले भने, अथवा यहुदीहरूले भने बरब्बालाई। हेर्नुहोस् त, यहुदी धर्मगुरुहरू र यहुदी जो परमेश्वरका चुनिएका जातिले के गरेछ, येशूलाई चाहिँ होइन तर हामीलाई बरब्बा दिनुहोस् भनेर पिलातससँग बिन्ती गर्दैछन्। एउटा उदाहरण दिउँ भन्ने पर्दाखेरि एउटा विश्वासीलाई नराम्रो तुल्याउनको लागि उसले अविश्वासीको सहायता लिइरहेछ। हेर्नुहोस् है, एउटा इजरायलीलाई चाहिँ दोष देखाउनको लागि, उसको हत्या गर्नको लागि एउटा गैर इजरायलीको सहायताले काम गरिरहेको छ। कति खतरा हुन्छ रिस भन्ने कुरा। रिस भन्ने कुरा कति खतरा हुन्छ, होइन? अनि डाहा भन्ने कुरा कति खतरा हुन्छ हामी यहाँ देख्न सक्छौँ। अब हेर्नुहोस्, जुन हामीले भन्यो नि, हामीले येशूलाई भनेर भन्यो नि, यो कुरा एकदमै सान्दर्भिक भयो, किन हामीले यो कुरालाई बुझेका छौँ।
एकपल्ट एकजना पास्टरको छोरा रोजर भन्नेले प्यासन अफ क्राइस्ट भन्ने हामीले फिल्म हेरेका हौँ, त्यो हेरिरहेको थियो। त्यो बच्चा जम्मा 7 क्लासमा पढ्ने बच्चाले एकदमै ध्यान दिएर त्यो हेरिरहेको थियो। हेर्दा हेर्दै उसको आँखाबाट आँसु तर बग्यो। अनि एकछिनमा उसले भन्यो, यो ठिक भएन, होइन, यो ठिक भएन अथवा यो असल भएन भन्नुभयो। कुन बेला भन्दाखेरि जब चाहिँ यहुदीहरूले, जब पिलातस अविश्वासीले, गैर इजरायलीले के त कसलाई छोडिदेऊ भनेर भन्दाखेरि पनि इजरायलीहरूले हामीलाई बरब्बालाई छोडिदेऊ। त्यो बच्चाले के बुझ्यो भन्दाखेरि यो अपराधीलाई चाहिँ छोडिदेऊ र येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ उसलाई क्रुसमा चढाऊ भन्दाखेरि त्यो बच्चाको आँखाबाट आँसु झरेर उसले त्यसलाई स्वीकार्न सकेन। याद गर्नुहोस्, धेरै मान्छेको हृदय त्यो बच्चाको जस्तो पनि छैन। आज पनि येशू ख्रीष्ट आउनुभयो भने धेरै मान्छेहरूले यसलाई क्रुसमा टाल्नुहोस् भन्न बेर्छ। त्यति मात्र नभएर याद गर्नुहोस्, कति विश्वासीहरूले, जो क्रिस्चियन मण्डलीमा आउनेहरूले विश्वासित नभनौँ, यो भन्न बेर छैन, किनकि उनीहरूले खोजेको येशू फरक छ। यहुदीहरूले खोजेको मसीहा फरक थियो। हेर्नुहोस् है, उनीहरू यस्तै हुन्छ। उनीहरू चाहन्थे कि मसीहा आएर रोमी साम्राज्यलाई हटाएर त्यहाँ शासन गरोस् इजरायलमा। तर के गरे त? आखिर त्यही जसलाई उनीहरू हटाउन चाहन्थे उसैको सहायताले आफ्नो मसीहा उनीहरूले हत्या गर्थे। यस्तो हुन्छ रिस भन्ने कुरा। बरब्बाको हामी यसो केही बुझौँ। बरब्बाको बारेमा उसले कहिले पनि बरब्बाले एक शब्द बोलेको कुरा बाइबलमा कहीँ पनि छैन। तर पनि ऊ यति महत्त्वपूर्ण एउटा पात्र हो कि 4वटै सुसमाचारको पुस्तकहरूले उसको बारेमा लेखेको छ। त्यति मात्र नभएर प्रेरित पुस्तकले पनि उसको बारेमा लेखेको छ। किन जब चाहिँ 4वटा सुसमाचारको पुस्तकमा कुनै कुरा दोहोरिन्छ भने त्यो अति नै महत्त्वपूर्ण छ भने चाहिँ यो हामीले ध्यान दिनुपर्छ। जस्तो कि को हो त बरब्बा भन्दाखेरि सुसमाचारको पुस्तकले यस्तो भन्छ, मत्ती 27:16ले ऊ एउटा नामी कैदी थियो। मर्कुस 15:7ले भन्छ ऊ राजद्रोहमा हत्या गरेको व्यक्ति थियो। लुका 23:19ले भन्छ जो चाहिँ राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो, ऊ पहिलेदेखि झ्यालखानामा थियो। यहुन्ना 18:40ले भन्छ ऊ एउटा डाँकु थियो। अनि प्रेरित 3:14मा पत्रुसले भन्छन् ऊ एउटा ज्यानमारा थियो। र के त एउटा तपाईँहरूले ज्यानमारा माग्नुभयो भनेर यहाँ प्रेरित पुस्तकमा छ है। यसो हेर्ने भने यी 5वटै कुराहरूमा हामी हेर्ने भने यो कहीँ पनि यसको राम्रो कुराहरू छैन, होइन। यहाँ ऊ एउटा कैदी थियो, हत्या गरेको, राजद्रोह भनेको राज्यको विरुद्ध विद्रोह गरेको, डाँकु थियो, ज्यानमारा थियो। कहीँ पनि राम्रो छैन यो मान्छे, होइन। यहाँ प्रश्नै छ। र हामी हेर्ने भने यहुदी व्यवस्थालाई हामीले पल्टाउने हो भने पनि ऊ चाहिँ के त त्यहाँ उसले सजाय पाउनु अनिवार्य छ। त्यति मात्र नभएर उसले मृत्युदण्ड पाउनुपर्ने छ यहुदीको व्यवस्था अनुसार। अझै हामीले रोमीको पनि कानुनलाई हेर्ने भने यस्ता व्यक्तिले त मार्ने हो। चाहिँ किन कुनै कुराले उसलाई बचाउने त अधिक के अरे यहाँ आधार केही पनि छैन। बरब्बा भनेको यो हो। अब येशू को हुनुहुन्छ हामी सबैले थाहा छ, येशूको बारेमा त धेरै भन्नु पर्दैन। ती घटनामा चाहिँ हामीले हेर्दाखेरि हामीले के देख्छौँ भन्दाखेरि जब चाहिँ येशू र बरब्बाको हामी तुलना गर्छौँ भने बरब्बाको हामीले भर हेरिहाल्यौँ। त येशूलाई के भनेको थियो? येशूको हो त भन्दाखेरि ईश्वर निन्दा यहुदीहरूले भन्यो, किनकि उनीहरूले भने जस्तो भएन त्यहाँ। तर हामीले येशू र बरब्बालाई दाँच्नु खोज्छौँ भने सबभन्दा जुन घटना भएको छ नि, हामीले पनि त्यसलाई याद गर्नुपर्छ हाम्रो जीवनमा। येशू र बरब्बालाई दाँच्नु भनेको वास्तवमा त्यो नै हो ईश्वर निन्दा। एउटा ईश्वरलाई मानिस, त्यो पनि एकदम खत्तम र घृणित मानिसको तुलना गरिएको छ। हेर्नुहोस् है। र सकेसम्म यसो ख्रिस्टको गल्ती पाउन खोजे यसो गर्नुहुन्छ उसो गरेर हुन्छ। अहिले हामी पछि अलिकति हेर्नेछौँ यसो कुरा विभिन्न ठाउँमा लगेर कसैले चाहिँ यसलाई गलत भन्ने लाग्यो भनेर लगिरहेका हुन्छन्। र यसो ख्रिस्टलाई यहुदी धर्मगुरुहरूसँग 3 चोटि जाँच गरिन्छ, दोष भेटिहाल्छ कि भनेर। फेरि रोमी अगुवाहरू शासकहरूसँग पनि 3 पटक चाहिँ त्यहाँ के त यसो ख्रिस्टको
जाँच गरिन्छ। हेरोद पहिला पिलातस, हेरोद पछि फेरि हेरोद। माथि पनि यहुदी धर्मगुरु पनि के अरे केफास, के हो अनास भन्ने के अरे यो भन्ना कि के भन्ने के अरे त्यसै होस् त्यो होस् अनास। अनि फेरि अरू के अरे यहुदी सभाघरका मानिसहरूले बसेर यसो ख्रिस्टको जाँच गरेका थिए। तर उनीहरूले वास्तवमा त्यस्तो मृत्युदण्ड दिनुपर्ने केही पनि कुरा पाएन। उनीहरूले के भने त यसले ईश्वर निन्दा गर्यो, किनकि उसले मन्दिर भत्काएर 3 दिनमा खडा गरिन्छ भनेको छ भने एउटा दोष एउटा यो पाएर ईश्वर निन्दा भनेर लुगासुगा च्यातेर उनीहरूले लेखे त यसो ख्रिस्ट अपराधी घोषित गरे। जबकि भनिदिने हो भने यदि यसो ख्रिस्टले यस्तो कुरा गरेर ईश्वर निन्दा गर्नुभयो भन्ने हो भने रोमीहरू जो मूर्ति पूजक थिए उनीहरू ती शास्त्र गरिरहेका थिए। है अब यो अचम्मको रोमी शासकहरू जो चाहिँ उनीहरू चाहिँ ईश्वर निन्दक भएनन्, तर जो परमेश्वरको वचन अधिकार छ सिकाउने, त्यति आश्चर्य कर्म, त्यति चङ्गाई, मरेको मान्छे जीवित पार्नुभयो, तर उनी के हो त ईश्वर निन्दक चाहिँ उहाँ बन्नुभयो। तर पिलातसहरूले बारम्बार भन्छन् कि ऊ निर्दोष छ, उसले मृत्युदण्ड पाउनु पर्ने कुनै सजाय कुनै पनि खालको चाहिँ गल्ती गरेको छैन। बारम्बार लगभग लुका 23:15-22 चाहिँ घटीमा पनि 3 पटक चाहिँ पिलातसले नै यो मानिस निर्दोष छ भनेर हामी देख्न सक्छौँ। र के त यो मान्छेले मृत्युदण्ड पाउनु पर्ने कुनै खालको अपराध गरेको छैन भनेर पिलातसले बारम्बार भनिरहेको देख्छौँ। तर याद गर्नुहोस् कि यो घटना किन लेखिएको भन्दाखेरि यो कारणले होइन कि एउटा यसो र एकजना बरब्बास त दाँत भन्ने कुरा होइन। यहाँ लेखिएको कारण के भन्दाखेरि येशू ख्रिस्ट कतिको निर्दोष पापरहित हुनुहुन्छ। किनकि जब बलिदान गरिन्थ्यो पुरानो करारमा त्यो थुमा खोट रहित हुनुपर्छ। अलिकति आँखा यस्तो पनि नभएको, लङ्गडो नभएको, हात भाँगेको यस्तो केही पनि हुनुहुन्थ्यो, पर्फेक्ट हो। येशू ख्रिस्ट पनि एउटा पूर्ण पर्फेक्ट एउटा सेक्रिफाइस एउटा बलिदान हुनुहुन्छ भन्ने कुरा चित्रण गर्नलाई, प्रस्तुत गर्नलाई, प्रमाण गर्नको लागि यो चाहिँ यहाँ के त येशू ख्रिस्टको परीक्षाहरू भइरहेको छ। अब हेर्नु त कसरी चाहिँ यहुदी धर्मगुरुहरूले चाहिँ येशू ख्रिस्टलाई दोष लगाए, कसरी भयो पदहरू पढौँ। मत्ती 26:59-61 त मुख्य पुजारीहरू, बुढा प्रधानहरू र सम्पूर्ण महासभाले येशूलाई मार्नका निम्ति उहाँको विरोधमा झुटो साक्षीको खोजी गरे। साक्षीको खोजी गरे होइन, झुटो साक्षीको खोजी गरे। हेर्नुहोस् कति खालको हुन्छ यहाँ रिसहरू त गर्नुको। तर तिनीहरूले के त फेरि एउटै पनि पाएनन्। धेरै झुटा साक्षीहरू अघि सरी आए तापनि तिनीहरूले एउटै पनि पाएनन्। यस्तो भयो उस्तो गऱ्यो यस्तो भन्यो भने कति भन्ने आए, तर एउटा पनि येशू ख्रिस्टको विरुद्धमा साक्षीहरू पाएन, किनकि उनीहरूको साक्षीहरू झुटो थियो। तर आखिरमा 2 जना झुटा साक्षीहरू अघि सरी आएर भने यस मान्छेले भन्यो म परमेश्वरको मन्दिर भत्काउन र यसलाई 3 दिनमा खडा गर्न सक्छु। अब के भयो त हेर्नु त यहाँ 2 जना मान्छेहरू अघि सरे। किन एउटा मात्रै मान्छेले भन्ने हो भने यहुदीको आफ्नै व्यवस्था अनुसारले त्यसलाई स्वीकार्य हुँदैन। कुनै पनि दोषलाई स्वीकार्नको लागि 2 वा 2 भन्दा बढी व्यक्तिले त्यसलाई सहमति जनाएको हुनुपर्छ। र यहाँ पनि के त 2 साक्षीहरू आए, त्यो के त 2 जना झुटा साक्षीहरू, साँचो होइन झुटा साक्षीहरू आएर यसले परमेश्वरको मन्दिर भत्काउन 3 दिनमा खडा गर्न सक्छु भने। अनि अब के भयो त अब 65 हेरौँ, मत्ती 26:65-68। तब महापुजारीहरूले यसो भन्दै आफ्ना लुगा च्याते, यसले ईश्वर निन्दा गरेको छ। अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो? ल एक त साक्षी पनि झुटो, फेरि के त साक्षी के खाँचो पर्यो? हेर तिमीहरूले पनि अब यसको ईश्वर निन्दा सुनेका छौ, तिमीहरूको राय के छ? तिनीहरूले जवाफ दिएर भने यो मृत्यु दण्डको योग्य छ। तब तिनीहरूले उहाँको अनुहारमा थुके, उहाँलाई मुक्का लगाए, अनि अरूले चाहिँ यसो भन्दै उहाँलाई थप्पड लगाए, ए ख्रिस्ट हामीलाई भविष्यवाणी गर, तँलाई हिर्काउने को? जो चाहिँ मसीहाको प्रतीक्षा गरिरहेका यहुदीहरू
जब चाहिँ येशू ख्रीष्टको विरुद्ध उनीहरूको रिस अहङ्कार दन्कियो, येशू ख्रीष्टले जब उनीहरूले भने जस्तो गरी पछ्याउनु भएन, उनीहरूलाई रिस उठेर के त उनीहरूले झुटा साक्षी बटुलेर येशू ख्रीष्टको विरुद्धमा के त उनीहरूले अब यहाँ झुटा गवाहीहरू प्रस्तुत गरे। जब येशू ख्रीष्टले पछि यहाँ हामीले पिछा पर्ने भने त ख्रीष्ट होस् भन्दाखेरि प्रभु येशू ख्रीष्ट तपाईँ नै भन्नुहुन्छ भनेर भनिसकेपछि के त यहाँ महापूजाहरूले के त लुगा च्यातेर के भन्छ, यसले ईश्वर निन्दा गरे। त्यो लुगा च्यात्नु भनेको कि पश्चातापमा गर्ने हो कि कसैको एकदमै विरोध इन्कार अहङ्कार के अरे इन्कार गर्नको लागि कसै ईश्वर निन्दा गरेको छ भने त्यो लुगा च्यातेर कि त पूर्ण रूपमा यसले भनेको कुरालाई म विरोध गर्छु, इन्कार गर्छु, किनकि यसले ईश्वर निन्दा गरेको छ भनेर यहाँ भनिएको छ। र येशू ख्रीष्टले यदि म ख्रीष्ट हुँ भन्दैमा ईश्वर निन्दा गर्नुभयो भने बरब्बाले के गर्यो? ऊ चाहिँ असल व्यक्ति, राम्रो व्यक्ति होइन, अपराधी हत्यारा। यहुदीहरू जब रिस हुन्छ तब यस्तो हुन्छ कि त्यहाँ उसको कुनै पनि राम्रो कुरो काम लाग्दैन। उसले जब के हुन्छ सानो मात्रै उनीहरू चित्त नबुझ्ने कुरा के भनिदिएपछि के हुन्छ अब त्यो उसको आँखामा विरोधी भन्छ। यहुदीहरूलाई पनि यहाँ त्यही भएको छ। उनीहरूले सोचिरहेको ल हेरौँ त ल मन्दिर भत्काएर 3 दिनमा स्थापना गरेर देखाइदिए भनेर कसैले प्रश्न पनि गरेन, त्यसको जिज्ञासा पनि गरेन, कसैले त्यसको चासो पनि गरेन। किनकि उनीहरूको पहिल्यै निर्धारित योजना थियो कि अब जेसुकै होस् यसुलाई चाहिँ क्रुसमा मार्नै पर्छ, हत्या गर्नै पर्छ भनेको पहिल्यै योजना भइसक्यो। र के गरे हेर्नु त, कतिसम्म गरे त्यो थाहा पाउने बित्तिकै के गरे उनीहरूले मुक्का लगाए, थप्पड हाने, थुके र गिजाए। जो ख्रीष्ट हुनुहुन्छ ख्रीष्टलाई नै ए ख्रीष्ट भविष्यवाणीको तल कसले हिर्काएको छ ल कि यसो त गाह्रो कुरा थियो। तर त्यो जतिसुकै त्यहाँ यसो ख्रीष्टले जेसुकै गर्दा पनि उनीहरूको हृदय परिवर्तन हुनेवाला थिएन, किनकि उनीहरू पहिल्यै यसो ख्रीष्टलाई मार्नमा उनीहरू तर्खर गरिरहेका थिए। हो हेर्नुहोस्, हामीले बुझ्नुपर्छ हामी यसो ख्रीष्टको अनुसरण गर्ने व्यक्तिहरू, उहाँ हाम्रो उदाहरण हुनुहुन्छ बाइबलले भन्छ भने हामीले पनि थुकाइ गिल्ला कुटाइ यस्ता कुरा सहन सक्नुपर्छ। किनकि यो पाउने बित्तिकै हामी दुःख पाउने बित्तिकै ओहो हामीलाई मलाई परमेश्वरले इन्कार गर्नुभयो भनेर सोच्छौँ। तर के त यो कुरामा रमाउनु पर्छ कि म पनि यसो ख्रीष्टको दुःखमा सामेल हुने अवसर पाएँ। मैले यति दुःख पाएको थिएँ भने, यति हेरास भयो भने यसो ख्रीष्ट कतिसम्म भएको थियो होला, यहाँ थोरै लेखेको मात्रै हो, हामीले कोटेसन भनिहाल्नु। तर यसो ख्रीष्ट कस्तो भएको थियो भन्ने कुरा त्यति थाहा हुन्छ। तर के त फेरि हामी हेर्ने भने पिलातस र अरूले के त यसो ख्रीष्टलाई जाँच्दाखेरि निर्दोष पाएका थिए। लुका 23:13-17 जब पिलातसले मुख्य पुजारीहरू, शासकहरू र मानिसहरूलाई भेला गरे तब तिनले तिनीहरूलाई भने यो मानिसलाई बहकाउने मान्छे हो भनेर तिमीहरूले यस मानिसलाई म कहाँ ल्याएका छौ। अनि हेर मैले तिमीहरूकै सामु उसलाई जाँचेपछि तिमीहरूले उसमाथि जुन कुराको दोष लगाउँछौ त्यस विषयमा मैले यस मानिसमा केही दोष भेट्टाइन। हेरोदले पनि भेट्टाएन, किनकि मैले तिमीहरूलाई उनी कहाँ पठाएँ अनि हेर मृत्यु दण्ड लायकको कुनै काम उसमाथि गरिएन। यसकारण म उसलाई सजाय दिएर छोडिदिनेछु। हेर्नुहोस् के त उसले मृत्युदण्ड पाउने अपराध गरेको छैन, ठिकै तिमीले यसले गल्ती गर्यो भन्छौ भने उसलाई म सजाय दिन्छु, छोडिदिन्छु। मतलब कोरा लगाउँछु अथवा अरू कुनै के अरे तवरको चाहिँ सजायहरू दिनेछु, तर छोडिदिन्छु। किनकि यहाँ फेरि पछि भनेको छ किनकि 4को सयमा तिनीहरूका निम्ति एउटा कैदी छोडिदिनु पर्थ्यो। त्यो बेलाको परम्पराहरू छ के भन्दाखेरि एकजना कैदी छोडिदिनु पर्थ्यो। अब यसो कैदी भएर ल्याएको छ, अब यो यसो ख्रीष्ट जो कैदी ल्याएको छ उसलाई सजाय दिएर म छोडिदिनेछु। किनकि सजाय दियो भने उनीहरूको रिस कम होला, उनीहरूले चाहिँ अलिकति यसलाई स्वीकारलान् भन्ने चाहिँ पिलातसको सोचाइ थियो। तर त्यो भएन। कहिलेकाहीँ हामीले कुनै हामीलाई मन नपरेको मान्छेले कुटिखाएको दिएपछि बल्ल ठिक्क पऱ्यो यसलाई भनेपछि हाम्रो मन अलि आनन्द हुन्छ नि त। तर यहाँ यहुदीहरूलाई यसो ख्रीष्टलाई पिटाइ खाओस्, ठोकाइ
त्यसैको होस् त्यसले उनीको मन भर्नेवाला छैन, किनकि येशू ख्रीष्टलाई मार्नै पर्छ। उनीको अन्तिम निर्णय नै त्यो हो। अब थोरै अलिकति अब हामी मुख्य भागवतभन्दा पहिला थोरै हेरौँ। येशू र बराबस, येशू ख्रीष्ट र बराबसमा के समानता छ? दुवैजना यहुदी थिए, तर हेर्नुहोस् कुनै कुनै अब यो कति शास्त्रहरूमा त्यो छैन, कति क्रिस्चियन अब बाइबलले कुनै अब त्यसलाई के भन्छ, अब शास्त्रहरूमा चाहिँ अथवा स्क्रिप्चर, अब त्यसलाई के भन्छ, अब त्यस पुरानो लेखहरूमा चाहिँ के त, अथवा भनौँ ओरिजिन भन्ने एउटा व्यक्तिले र अरू विभिन्न टिप्पणीकारहरूले के भन्छ भन्दाखेरि बराबसको नाम बराबस होइन, त्यो थर हो। बराबसको पहिलो नाम, येशू ख्रीष्ट बराबसमा समानता। बराबसको पहिलो नाम येशू बराबस। हामीले एनआईभीको पुस्तक हेर्छौँ भने त्यहाँ जिजस बराबस लेखेको छ, तर त्यो धेरै अब कति उसमा छैन, त्यो कति यो चाहिँ यस्तै हो भनेर चाहिँ प्रमाणित छैन। तर कति ट्रान्सलेसनमा, अनुवादहरूमा चाहिँ बराबसको पहिलो नाम जिजस बरब्बस अथवा येशू बरब्बा भनेर छ। र बरब्बाको अर्थ के हो त भन्दाखेरि, र बरब्बाको नामको अर्थ सुन्नुहोस्, भएको त यहाँ हामी हेर्नु के भन्दाखेरि यो यदि यो साँचो भनेर प्रमाणित छैन, तर कति छ, कति अनुवादित बाइबलहरूमा छ। यो साँचो भने के त भन्दाखेरि यहाँ दुईजना व्यक्ति छन्, एउटा पनि येशू अर्को पनि येशू, ऊ पनि जिजस जिजस। ल भन तिमीलाई कुन चाहिँ येशू छ कि हो? कतिले यस्तो भन्दैन हेर, त्यही भएर यहाँ अघि गहिरो कुरा छ। अर्को फेरि त्यो मात्रै येशू मात्र भएन, बरब्बाको नामको अर्थ के हो? बार भनेको त, जब बार भन्ने शब्द आउँछ धेरै चाहिँ अरामिक अथवा हिब्रू शब्दहरूमा, बार भनेको कसैको पुत्र, कसैको सिमोन बारजोना भनेर भनेको छ नि त, होइन? सिमोनको पुत्र भनेर के भनेको छ, योनाको पुत्र भनेर सिमोन बारजना। यसै गरी बार अब्बस भनेको त, अब्बा भने के हो? पिता, अथवा बरब्बसको नामको अर्थ पिताको पुत्र। येशू ख्रीष्ट को हुनुहुन्छ? परमेश्वर पिताको पुत्र। होइन त समानता? दुई व्यक्तिहरूमा यहाँ दुई व्यक्ति गाँजिएको छ, तुलना गरिएको छ, लगभग उहाँहरू उस्ता उस्ती, होइन? को चाहन्छौँ? यो येशू कि त्यो येशू? यो पिताको पुत्र कि यो परमेश्वरको पिताको पुत्र? तिमीहरू कुन चाहन्छ? होइन? र के त दुवैजना पापी, किनकि अब बरब्बा त पापी भइहाल्यो, तर येशू ख्रीष्ट पनि पापी सरह चाहिँ त्यहाँ ल्याइएको थियो। अरू कुरा दुवैजना क्रुसको भागीदार हुनु, तर क्रुस एउटा मात्रै थियो। अब त्यो क्रुस कसले बोक्ने भन्ने कुराको यहाँ भइरहेको छ। येशू बरब्बाले पनि अब जुन अपराध गरेको थियो, रोमी कानुनको अनुसार उसलाई क्रुसमा टाँगिनु अनिवार्य थियो, तर येशू ख्रीष्टलाई रोमीले होइन, यहुदीले टाँग्न खोजिरहेका थिए। भने के त कति कुरा यहाँ मिलेको, तर भिन्नता पनि छ। येशू ख्रीष्ट के त भन्दाखेरि उहाँ निर्दोष हुनुहुन्थ्यो, तर बरब्बा हेर्ने भने ऊ त एकदम घृणा। हाम्रो अगाडि यहाँ आयो भने हामी भाग्छ सबैजना, हाम्रो छिमेको त्यो बस्न आयो भने ऊ यसको अगाडि बस्नु भने खत्तम गर्छ भनेर हामी कडा सर्छौँ, घरभित्र हामी मान्दै जान्छौँ। त्यस्तो खालको व्यक्ति हो बरब्बा भन्ने। दाँच्ने कुरा यहाँ कुनै पनि छैन, ठुलो छ भिन्नता। यदि बरब्बा अन्धकार हो भने येशू ख्रीष्ट प्रकाश हुनुहुन्छ। बरब्बा के अरे खराबी हो भने येशू ख्रीष्ट असल हुनुहुन्छ। बरब्बा मृत्यु हो भने येशू ख्रीष्ट जीवन हुनुहुन्छ। बरब्बा पाप हो भने येशू ख्रीष्ट धर्मी हुनुहुन्छ। बरब्बा मानिस हो भने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। यी भिन्नताहरू छ। यसैकारण कुनै पनि तहरले यहाँ दाज्नु पर्ने कुरा छैन, तर यहुदीहरूले यतिसम्म उनीहरू गए कि आखिर के त्यस्तो अपराधीको सामु एउटा निर्दोषलाई, जो उनीहरूको मसिहा हुनुहुन्थ्यो, होइन, परमेश्वरका पुत्र स्वयं परमेश्वर हुनुहुन्छ, उनीहरूलाई इन्कार गरे। कसरी गरे त? किन भन्दाखेरि अब हामी एकछिन घटनालाई हेरौँ कि जब चाहिँ त्यो के भन्छ निष्ठा चाडको समयमा यहुदी त्यो बेलाको परम्परा अनुसार चाहिँ रोमी शासकहरूले एकजना चाहिँ अपराधीलाई जो कैदमा थियो उसलाई छुटाइदिनु पर्थ्यो, उसलाई स्वतन्त्र गरिदिनु पर्थ्यो। यो के हो त भन्दाखेरि यसले के देखाउँथ्यो? यो निष्ठा चाडको कुरा किन यस्तो हुन्थ्यो भन्दाखेरि निष्ठा चाड पनि यहुदीहरू
मिश्रको दासत्वको होइन कैदबाट चाहिँ मुक्त भएका थिए। यसै कारण चाहिँ एकजना कैदीलाई छोड्ने, उसलाई मुक्त गरिदिने, किनकि अब सजाय भुगिसक्यो, अब उसलाई चाहिँ सुध्रिन्छ भनेर उसलाई गरिदिने कुराहरू थियो। तर हेर्नु त, यहाँ अब दुवैजना ल्याइयो। अब पिलातसले कसलाई छोडौँ भनेर भन्दैछौँ, हामी पछि त्यसलाई अघि हेर्नेछौँ। तर के त्यहाँका भिडले, यहुदी अगुवाले के भन्छन्, हामीलाई बरब्बा देऊ, बरब्बा देऊ, बरब्बा देऊ। पिलातसले अन्तिमसम्म सोचिरहेका छन्। पछि हेर्छ कि 3 पटकसम्म उनले घरिघरि यो यसोलाई चाहिँ म के गरौँ भनेर भनिरहेको हुन्छ। तर भने उनीहरूले के त हामीलाई बरब्बा देऊ। र हेर्नुहोस्, यति तिनीहरूले चाहिँ के अरे यसो ख्रिस्टलाई घृणा गरेका थिए कि त्यो बेलामा उनीहरूले येशूको नाम पनि लिएका छन्। त्यस मानिसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई मार्नुहोस्। कस्तो होला हेर्नु त, कति रिस होला त्यहाँ, कति रिस। किनभने त्योभन्दा पहिला येशू ख्रिस्टले धेरै आश्चर्य कर्म गर्नुभयो, कतिलाई निको पार्नुभयो, चर्काइ गर्नुभयो, मरेकोलाई पनि उहाँले के त पुनर्जीवित पारिदिनु भयो। तर याद गर्नुहोस्, त्यहाँ हामी पछि हेर्छौँ कि भिडलाई पनि त्यो यहुदी अगुवाहरूले बहकाएर, जो पहिला चङ्गाइ भएका थियो होला, जसले पहिला आँखा दिएका थियो होला, आश्चर्यको देखेका थियो होला आफ्नै आँखाले, तिनीहरूले पनि भन्छ कि यसलाई क्रुसमा टाङ्नुहोस्। यहुदीहरूको ग्रुपमा त होइन, अरू यहुदीहरू पनि त्यहाँ सामेल थिए। त्यो मात्रै भएर उहाँको आफ्नै चेलाहरूले छोडेर भाग गएका थिए। तर एउटा अस्ति नै हाम्रो यो उसमा कुरा आएको थियो कि कहिलेकाहीँ विश्वासीहरू आएर उनीहरू चाहिँ भड्केर गयो भने के हुन्छ भन्ने कुराहरू यही हुन्छ। र येशू ख्रिस्टका चेलाहरू भड्केर भागेका थिए। जो एउटा स्करेट थियो उसले आफूलाई मृत्युमा लग्यो, उसले मौका पाएन। तर पछि अरू फर्केर आयो। जो फर्केर आउँछ उसले फेरि मौका पाउँछ। तर एउटा कुरा के गर्दाखेरि यहाँ फेरि यहुदीहरूले किन चाहिँ येशू ख्रिस्ट आफै मारेनन् त भन्दाखेरि त्यहाँ रोमीहरूको शासन थियो। त्यहाँ यहुदीहरूले आफैले कसैलाई मार्न सकिन्थेनन्। यसै कारण चाहिँ रोमीहरूको चाहिँ उनीहरूलाई सहायता पाएको थियो र उनीहरूले बारम्बार अब त्यहाँ दबाब दिएर पनि त्यो निर्णय गराउन लाए। तर याद गऱ्यो भने न यहाँ यहुदी अगुवाहरूको चाहिँ योजना थियो, न अरू कुनै यहुदीहरूको योजना थियो, न पिलातसको, न हेरोदको, न अरू कसैको। वास्तवमा यो योजना परमेश्वरको थियो। किनकि उहाँले आफ्नो थुमालाई पठाउनु भएको थियो। अब हेर्नुहोस्, पिलातस र येशू र बरब्बास बिचमा भएको यो एउटा घटनाक्रम हामी हेरौँ। कसरी पिलातसले चाहिँ के त येशू ख्रिस्टलाई छोड्न खोजिरहेको थियो। उसले सकेसम्म चाहिँ येशू ख्रिस्टलाई छोडिदिउँ, निर्दोष छ भरिकन पनि यसलाई अलिक सजाय दिउँ अनि छोडिदिउँ, उसलाई पनि दया लागिरहेको छ। तर यहुदी जो परमेश्वरको जाति, उहाँको वचन पढेको, उहाँको सेवा गर्नेहरू, असल काम गर्नुपर्छ जानेकाहरूले यहाँ हत्या, जो हत्या गर्ने छन् रोमीहरू, उनीहरू चाहिँ छोड्न खोजिरहेछन् होइन। जो चाहिँ परमेश्वरको मार्गमा हिँड्नु पर्नेछ उनीहरूले के त हत्या गर्न खोजिरहेछन्। हेर्नुहोस् कस्तो खालको उल्टो यहाँ चाहिँ घटना घटिरहेछ। पिलातसले के गर्यो? लुका 23:14 मैले यस मानिसमा केही दोष भेट्टाइन। लुका 23:15 हेरोदले पनि भेटाएनन्। लुका 23:16 म उसलाई सजा दिएर छोडिदिनेछु। लुका 23:20 येशूलाई छोडिदिने इच्छा गरेर पिलातसले फेरि तिनीहरूसित कुरा गरे। बारम्बार कुरा गरिरहेको छ पिलातसले। लुका 23:22 तिनले तेस्रो पल्ट तिनीहरूलाई भने किन उसले के कुकर्म गरेको छ र? लुका 23:22 मैले उसमा मृत्यु दण्डको कुनै कारण नै पाइनँ, यस कारण म उसलाई सजा दिएर छोडिदिनेछु। बारम्बार छोड्नेछु, उसमा के दोष पाइनँ भनेर पिलातसले भनेको भनेछ। यहुदीहरू हेर्नुहोस्, लुका 23:17 तिनीहरू सबै यसो भन्दै एकसाथ चिच्चाए, त्यस मानिसलाई हटाउनुहोस् र हाम्रो निम्ति बरब्बालाई छोडिदिनुहोस्। येशू ख्रिस्टको नाम नलिकन त्यस मान्छेलाई हटाउनुहोस्, तर यो अपराधीको नाम लिएर बरब्बालाई छोडिदिनुहोस्। हेर्नु त उनीहरूलाई बरब्बा कति मन परेको छ है। लुका 23:21 तिनीहरू यसो भन्दै चिच्चाए, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्, बारम्बार भन्दछन्। लुका 23:23 त्यो क्रुसमा टाँगिनै पर्छ,
भन्ने माग गर्दै तिनीहरूले भारी आवाजमा निकालेर जिद्दी गर्न थाले। लुका 23:24 तिनीहरूले मागे अनुसार नै होस् भनेर पिलातसले दण्डको आज्ञा दिए। लुका 23:25 तिनीहरूले मायाको मानिसलाई छोडिदिए अथवा बरब्बालाई छोडिदिए, तर तिनले यसुलाई चाहिँ तिनीहरूकै इच्छामा सुम्पिदिए। पिलातस पनि कायल भएर ल अब यिनीहरूले भनेको मानेन भने यहाँ विद्रोह हुन्छ, यहाँ चाहिँ आन्दोलन हुन्छ, विभिन्न अरू घटना घट्छ भनेर उनले डराएर के त ल तिमीले जे भन्यो म हारे, तिमीले जे भन्यो त्यही होस्, ल बरब्बालाई छोडिदेऊ। यसलाई चाहिँ यसुलाई चाहिँ के त उनीहरूले भनेअनुसार चाहिँ अब क्रुसमा टाँग्यो। हेर्नुहोस् त कस्तो खालको घटना। एउटा गैर इजरायली अविश्वासले परमेश्वर राम्रोसँग नचिनेको व्यक्तिले छोड्न खोजिरहेको छ। जन्मेदेखि नै परमेश्वरकै वचन व्यवस्थामा हुर्केको व्यक्तिले चाहिँ के त इन्कार गरेको छ। यदि हो होला साँच्चै नै त्यस्तो दोष गरेको हो भने पनि ठिकै छ उसलाई छोडिदिनुहोस् भनेर भन्नुपर्ने ठाउँमा अझै त्यस्तै हो भने बरब्बालाई पनि छोडिदिनुहोस्, यसलाई पनि छोडिदिनुहोस् भन्नुपर्ने ठाउँमा बरब्बालाई चाहिँ दिनुहोस्, यसलाई चाहिँ क्रुसमा टाल्नुहोस्। अब हामी हाम्रो जीवनमा कसलाई चाहन्छौँ, बरब्बा कि यसु? किनकि हाम्रो जीवन यसु र बरब्बा मात्रै होइन, मानिसहरूको बिचमा पनि हामीले छनौट गर्नुपर्छ कुन चाहिँ मानिस हामीले चाहन्छौँ। चाहिँ त्यो अवस्थामा चाहिँ बरब्बा र यसु फेरि त्यहाँ ठाउँमा हुन्छ। जो हाम्रो मान्छे छ, हाम्रो कुरा सुन्ने, हामीले भनेको मान्ने छ, त्यो सधैँ राम्रो लाग्छ। सधैँ हामी उसको पक्षमा हो। तर अलिकति गल्ती गर्ने मात्रै कुनै मान्छे हामीलाई मनै पर्दैन। त होसियार याद गर्नुहोस् कि यहाँ बरब्बा भनेको हत्यारा अपराधी त्यो एउटा बरब्बा मात्रै होइन। यदि बरब्बा को भन्न पुग्न चाहनुहुन्छ भने गएर ऐना हेर्नुहोस्। तपाईँ बरब्बा हुनुहुन्छ, म बरब्बा हुँ, हामी सबैजना बरब्बा हौँ। हामी सबैले परमेश्वरको होइन आशिष पाउने, उहाँको अनुग्रह पाउने केही काम गरेका छैनौँ। हो, बरब्बाले त हत्या हामीले गरेका छैनौँ होला, अपराध गरेका छैनौँ होला, तर परमेश्वरको व्यवस्था एउटा भङ्ग गर्ने पनि सारा व्यवस्था हुनुपर्छ। भनेपछि तपाईँ र म यहाँ बरब्बा र यहाँ हेर्नु है, यहुदीहरूले चाहिँ बरब्बालाई छानेका होइनन्, बरब्बा छुट्याइएको होइन। यहाँ के भएको भन्दाखेरि यहाँ निर्दोष चाहिँ पापीको खातिर मर्दै हुनुहुन्छ, आफूलाई बलिदान गर्दै हुनुहुन्छ। तपाईँ यहाँ बरब्बा मात्र होइन, त्यो बरब्बामा प्रवेश खोज्दै तपाईँलाई मलाई देख्नु भएको थियो। यदि बरब्बाले सजाय पाउनुपर्छ भने पाउँछ भने तपाईँ र मैले पनि सजाय पाउनै पर्छ। यदि बरब्बा स्वतन्त्र गराइयो भने तपाईँहरू पनि स्वतन्त्र भएका छन्, स्वतन्त्र भएका छन्। अब बन्धनमा छैनौँ, संसारको बन्धनमा, दुष्टको बन्धनमा छैनौँ, किनकि स्वतन्त्र भएको छ। किनकि बरब्बालाई फेरि स्वतन्त्र गरिसकेपछि उसलाई ल स्वतन्त्र होस् तर जेलमा जा भनेर भन्यो हो त मजाले। अब उसले आफ्नो जीवनमा यसलाई विश्वास गर्यो गरेन त्यो हामीलाई केही पनि थाहा छैन। उसले के गर्यो हामीलाई थाहा छैन, तर हामीले के गर्छौँ? आज विश्वास नगरेका हामी व्यक्तिहरू यहाँ छौँ भने, हामी अब युट्युबमा सुनिरहेका छौँ भने हामी कसलाई खान्छौँ? यदि हामी बरब्बालाई चाहन्छौँ भने आज पनि हामीले यसलाई इन्कार गरिरहेका छौँ। तर हामी यसलाई इन्कार गर्छौँ, तर हामी यसलाई स्वीकार गर्छौँ भने हामी स्वतन्त्र पारिएका छौँ। हामी बन्धनमा छैनौँ, कैदमा छैनौँ, स्वतन्त्र छ। किनकि स्वतन्त्र गर्नु भने कुनै व्यक्ति पिलातस होइन, परमेश्वर स्वयं हुनुहुन्छ र उहाँले गर्नुभएको छ भने हामी अवश्य पनि स्वतन्त्र भएका छौँ। एउटा एकदमै यो मैले अध्ययन गर्ने क्रममा एउटा एकदमै राम्रो कुरा पाएँ, मैले सेयर गर्न मन लाग्यो कि कसरी चाहिँ हाम्रो खातिर हामी कस्तो थियौँ, कस्तो भयो क्रुसपछि भन्ने कुराको म यहाँ दिन्छु। हामीले पहिला पनि यो पढेको हो, तर म यो भन्न चाहन्छु। यशाया 53:6 हामी सबैले भेडाहरू झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसमाथि राखिदिनु भएको छ। यहाँ नेपालीमा यस्तो छ, तर अङ्ग्रेजीमा केजेभी र अरू पनि बाइबलमा हेर्ने हो भने यो पदमा सबभन्दा पहिलो शब्द छ अल, सबै। यो पदमा सबभन्दा अन्तिम शब्द छ अल, सबै। र पहिलो सबैले के गर्छ भन्दाखेरि यहाँ सबैजना आफ्नो बाटो लागेको बरालेको। आफ्नो बाटो लाग्नु भने के हो? अथवा इङ्ग्लिसमा पढ्ने टर्न
भन्छ। तर पिठ्ठु फर्काउनु, हामी परमेश्वरबाट पिठ्ठु फर्काएर हिँडेका व्यक्तिहरू थियौँ सबै होइन। यो अल सबैले के त हामी सुरुमा पिठ्ठु फर्काएर आफ्नो बाटो लागेका व्यक्तिहरू थियौँ। तर अन्तिम अलले के भन्छ, अन्तिम सबैले भन्दाखेरि अब हामी सबैको आधारमा चाहिँ फेरि येशूमाथि राखिएको छ। हामी पापी हो, यो पहिलो अलले चाहिँ हामीलाई पापी हो भन्ने चित्रण गर्छ र अन्तिम अल यो सबैले के त हामीलाई अब हाम्रो पाप कसैले बोकिसक्यो भन्ने चित्रण गर्छ। यो एउटा पदमा एकदम खतरा सुसमाचार छ कि सबै पापी हुन् तर सबैको पाप बोकिएको छ है। त्यसै कारण चाहिँ सबै के त येशू प्रभुले गर्नुभएको हो। किनकि रोमी 5:8 भन्छ, तर परमेश्वरले हामी प्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुभएको छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी धर्मी भएको बेलामा होइन, हामी बरब्बा हुँदाखेरि नै येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। यो बुझ्नुपर्यो हामीले। येशू ख्रीष्ट बरब्बाको लागि पनि मर्नुभयो। येशू ख्रीष्ट तपाईँ र मेरो खातिर पनि मर्नु, किनकि बरब्बाले तपाईँ र मेरो चित्रण गर्दछ। निष्कर्षमा येशू ख्रीष्टले साँच्चै नै बरब्बाको क्रुस बोक्नु, किनकि जुन बरब्बा अपराधी थियो उसको खातिर तयार गरिएको क्रुस उसको सट्टामा येशू ख्रीष्टले बोकिदिनु भयो। हो त्यो बरब्बा, तपाईँ यदि म बरब्बा हुँ भनेर स्वीकार गर्नुहुन्न भने तपाईँले कहिले पनि म पापी हुन स्वीकार गर्नुहुन्न। तपाईँ पापी हुन स्वीकार गर्नुहुन्न भने मेरो क्रुस येशूले बोक्नु भयो भने तपाईँ स्वीकार कहिले गर्नुहुन्न। त्यसै कारण चाहिँ के त म बरब्बा हुँ, म पापी हुँ भनेर स्वीकार्नुपर्छ, किनकि बल्ल चाहिँ के त मेरो सट्टामा मेरो क्रुस चाहिँ येशू प्रभुले बोक्नुभयो। मेरो मात्र होइन, तपाईँको मात्र होइन, सारा संसारको क्रुस येशूले बोक्नुभयो। र के भयो, जब येशू ख्रीष्टलाई चाहिँ के गरियो, त्यहाँ चाहिँ बरब्बालाई छानियो, येशू ख्रीष्टलाई के त अब ल क्रुसमा टाँगियो। तब के भयो, येशू ख्रीष्ट चाहिँ कैदमा पर्नुभयो तर बरब्बा के भयो त स्वतन्त्र भयो। हो हामीलाई कैदबाट छुटकारा दिनको लागि येशू ख्रीष्ट स्वयं पहिला कैदमा पर्नुभयो। हामीले भोग्ने त्यहाँ दुःख अघि हेरौँ नि, त्यहाँ थुकाइ पिटाइ कुटाइ होइन, त्यहाँ के काँडाको मुकुट लगाएको छ, त्यो कति लामो अस्त्रामा काँडाको बेलामा हामीले वचन सुनेका थियौँ कि रगत कति बगेको थियो येशू ख्रीष्टको, र कोर्राको चोट, कोर्रा हानेको छ। त्यहाँ बरब्बा हुनु पर्थ्यो भन्यो, त्यहाँ तपाईँहरूमा हुनु पर्थ्यो। तर के भयो, त्यो येशू ख्रीष्टले तपाईँ र मेरो खातिर उहाँले आफै त्यो लिनुभयो हाम्रो सट्टामा, सब्स्टिट्युसन हुँदैन भन्नुहोस् है। यसै कारण चाहिँ हामीले कसलाई रोजिरहेका छौँ? अब हाम्रो क्रिस्चियन जीवनमा हामीले कसलाई रोजिरहेका छौँ? हो यसलाई विश्वास गरिसक्यौँ, तर बरब्बा अझै पनि हामी भित्र छ। त्यो हाम्रो पुरानो स्वभाव, पुरानो मानिस। तर येशू ख्रीष्ट हुनुहुन्छ नयाँ स्वभाव, नयाँ मानिस। हामीले कसलाई चाहिँ हामीले रोज्छौँ, बरब्बा कि येशू? अब यहाँ विचार गर्नुहोस्। अघि हामी सुन्यो भन्दाखेरि चाहिँ हामी येशूलाई भनेर भन्छौँ, तर वास्तविक जीवनमा हामीले बरब्बालाई रोज्छौँ कि येशूलाई? पुरानो जीवनलाई कि नयाँ जीवनलाई? यो चाहिँ ठुलो प्रश्न हो। हामीले कसलाई रोज्छौँ, येशू कि बरब्बा? जब येशू ख्रीष्टलाई त्यहाँबाट लगिसकेपछि बरब्बा त स्वतन्त्र भएर गयो, फेरि अब उसले आफ्नो जीवन कसरी जियो, अपराधमै जियो कि ओहो येशूले गर्दामा स्वतन्त्र भयो भनेर उसले आफूलाई बदल्यो, थाहा छैन। तर जब येशूलाई त्यहाँबाट लगियो, त्यहाँबाट उहाँको के त त्यहाँ टर्चर, यति उहाँलाई टर्चर दियो, यति उहाँलाई त्यहाँ चाहिँ के त अब त्यसलाई के भन्ने, अब यातना दियो। कुनै खालको त्यहाँ अब त्यसको कल्पना गर्न सक्ने केही हुने छैन। यदि बरब्बालाई त्यही गरिएको भए केही हदसम्म त्योले मान्नु, किनकि ऊ अपराधी थियो, उसले पहिला अरूलाई मार्नु अगाडि उसले सोचेको थिएन। तर यसो
ख्रीष्टले के गर्नुभएको थियो? हेर्नु त, येशू ख्रीष्टले के गर्नुभएको? तर के गर्ने हो? उहाँलाई लगेर कोर्र हान्यो। पहिला के गर्दा अघि यहुदी धर्मगुरुहरूले यहुदीहरूले के त उहाँलाई कुटे पिटे थुके, उहाँलाई गिच्याए। तर अब कसले गर्दा चाहिँ यहाँ रोमीहरूले के त फेरि लगेर येशू ख्रीष्टलाई कुट्ने पिट्ने थुक्ने, उहाँको हेला गर्ने गिल्ला गर्ने, उहाँको लुगा उकालिदिएर बैजनी लुगा लगाइदिएर त राजा होइनस् भनेर काँडाको मुकुट लगाइदिएर उहाँलाई मरे तुल्य हुने बनाइसकेका थिए। र त्यति मात्र हेरेर क्रुसमा पनि हामी हेर्यौँ भने क्रुसमा गइसकेपछि पनि कति यातना दिएका थिए। त्यो हातमा जब किल्ला ठोकियो, कति लामो किल्ला हुन्थ्यो, हामीले अस्ति नै हेरेका थियौँ। किल्ला भने वचनमा पाउमा किल्ला ठोकियो। आज हामीले सानो एउटा ठेसको पर्बितिका हामी कराउँछौँ। तर येशू ख्रीष्ट कस्तो भएको थियो होला? हो, हरेक एक पीडामा त्यहाँ अरू केही थिएन, त्यहाँ येशू ख्रीष्टको प्रेम थियो तपाईँ र मेरो खातिर। उहाँले त्यो कष्ट सहनुभयो किनकि त्यो प्रेमको खातिर सहनुभयो। तपाईँ र म राम्रो भएर असल धर्मी र योग्य भएर होइन, तर उहाँले प्रेम गर्नुभयो। जुन कष्ट मैले भोगिरहेको छु, मैले भोगिने भने मेरा छोराछोरीहरूले भोग्नुपर्छ। त्यो फेरि कष्ट फेरि के हो र? त्यो त केही पनि होइन। मुख्य कष्ट फेरि त्यसपछि छ, त्यो नर्क। त्यो बचाउनको लागि प्रभु येशू ख्रीष्टले यहाँ कष्ट सहनुभयो। उहाँले शारीरिक कष्ट सहनुभयो, त्यति मात्र नभएर उहाँले मानसिक कष्ट पनि। आफ्नै साथीहरूले सबैले छोडिदियो, आफ्नै अब के भन्नु त्यसलाई, अब आफ्नै अब त्यसलाई के भन्ने मानिसहरू होइन, यहुदीहरू इजरायलीहरू जो मसिहालाई उरिरहेका थिए, उनीहरू स्वयंले के त गरे यहाँ त्यही मसिहाको हेला गिल्ला निन्दालाई मार भन्नुभएको विरोध गरिरहेका छ। हेर्नु त कस्तो खालको त्यहाँ परिस्थिति थियो। येशू ख्रीष्ट कस्तो भएको होला त्यो बेला? हामीलाई अलिकति हामीले केही बोल्दैनौँ, केही भन्यो भने कति तनाव हुन्छ, हामीलाई निन्द्रा लाग्दैन, कति गाह्रो हुन्छ हामीलाई। त्यति मात्रै हो र प्रभु येशू ख्रीष्टले भन्नुभयो कि हे पिता मलाई किन त्याग्नुभयो, जो चाहिँ सधैँ प्रभु त्रिएक परमेश्वरमा त्यो कहिले सम्भव थिएन। तर क्रुसमा त्यो समयमा परमेश्वरले पनि उहाँलाई त्याग्नु भएको थियो। यो यही कारण हो कि उहाँले हामीलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। पिताले परमेश्वर हामीलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। पुत्रले हामीलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। यसै कारण जस्तै सुकै कष्ट आए तापनि उहाँले सहनुभयो होइन, उहाँले त्यसलाई स्वीकार गर्नु। हामी यही छौँ आज प्रभुमा यसो कसको त्यही प्रेमको हामी फेरि पनि यो प्रश्न यसलाई विश्वास गरे भनेर होइन कि दैनिक जीवनमा यो प्रश्न आफ्नो जीवनमा लिनुहोस्। मत्ती 27:21 राज्य पापले जवाफ दियो तिनीहरूलाई भने यी दुईजना तिमीहरूका निम्ति म कसलाई छोडिदो, तिमीहरू कसलाई चाहन्छ? तिनीहरूले भने बरब्बा। हामी भनौँ हामी कसलाई चाहन्छौँ? बरब्बा हाम्रो पूर्ण स्वभाव, येशू हाम्रो नयाँ स्वभाव।